हामी चाहिँ यो नलिन्छ भक्तपुरको नलिन्छ भन्ने ठाउँमा है केटाहरू चाहिँ मान्छे कतै हिजदेखि पुरो है अगाडि केटाहरू यहाँ छ सबजना लोडेड मोडमा छ है यो टेन्ट ए यो को बाइक छ सब लोडेड छ लोडेड अब ढुङ्गरकातिर लाग्दै हो यो चाहिँ हाम्रो स्टार्टहरू है सही गर सही ब्याग समात्यो सबै मोबाइल सवाल राख्यौ नि मसँगै छ मेरो राख्यौ नि ब्याग स्याग ओए कुन ताल हो यो चाहिँ हेर्दाखेरि 14 वर्ष देखिने ताल तर यो तालको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन देख्नमा त्यस्तो ठुलो त छैन अब ल हामी उका लाग्दैछ ढुङ्खरको लागि तिम्रो फोटो आइरहेको छ अगाडि यता हेर्नु भाइको त आइरहेको छ नि भाइको त किन आउनु डोपोमा हो के रे आइरहेको नि ल लक्षण अब आउँछ अब ल सुतेको नै आउँछ चिनोसी सुतेको नै आउँछ तलको स्ट्यान्ड यो सानो रिभर क्रसिङ आएको छ यहाँ सानो तलै होला तलै त ढुङ्गरको तलै है हिँडेर तलै तलै जम्मा डाँडाको पानी
यत्रो मान्छेलाई नठ्या त झरेला जस्तो पो छ यार सबै हाल्यो नि केटा आउँदै गरे चिया बनाउँदै न त समाज त झरिन्छ पत्तै समाज लङ्गुर दिन्छ त्यो टुप्पोमा होला जाने कि कुन टुप्पो हो जाने एकछिन बसौँ केटाहरूलाई एउटा माछासम्म त गइहाल्छ नि जान्छम्म आउँदैछन् सिटमा सर्ट टाइट सिट चिया पठाएर बस्छ विजयलाई लोडेड छ लोडेड छ बल्ल तल तानिरहेछ कस्तो छोटो बाइक भएर विजय हेर ल केटा केटा कहाँ हामी चाहिँ ल बाइक पुग्ने ठाउँसम्म आइपुगेको छौँ होइन हाम्रो गन्तव्य चाहिँ उति है डाँडा हो हामी अब हाइकिङ गर्दै गणेश है त्यो चाहिँ गणेश रे ऊ त्यो महेश नारायण ल कहाँ कहाँ रमन तलबाट हो यता हो ऊ त्यो डाँडा हो त्यो ल हामी चाहिँ अब यो बाइक चेकिङबाट माथि हाइकिङ एहे केटाहरू यहीँ गुल्टे लाग्छ ल हामी के हो यस्तो ल हाम्रो केटाहरू चाहिँ अलिकति आइरहेको छ कस्तो खै चिप्ले हो भने गुल्टिन्छ है केटा हो बिस्तारै ल अझै बाटो चाहिँ अलिक अप्ठ्यारो छ जे अगाडि हाम्रो 3-4जना स्क्वाड गइसकेको छ खै त एउटा गीत सित घङ्गा केटा हो खै त आइरहेछ ल केटाहरूको है मेरो मात्र आएर होला हेलो अड्केर खसिरहेको बुझ्नु त्यो ढल्किया छ समात्नै बढाउँदैन मलाई तिम्रो मात्र आइरहेछ कहाँ आउँछ मेरो ल केटाहरू हाई गरिदियो नि त रमाउन हाई गरिदियो र त हाई गरिदियो नि तिम्रो जिग्रीको क्यामेरामा बाटो नि के भयो त यहाँबाट दामी आउँछ
कस्तो ढला हेर्न ढला हिन्दीको पछि हेर न हिल भन नि नेपाली कता म सबै भाषा मनपर्छ बोक तिम्रो म कहाँ बोक्छु त यो झोलाले माथि दिनु पर्छ ब्रो यार म यत्रो बोकेर मैले नभने के अनि उतै माथि कति हुने माथि दिनु अनि एक बाटो अप्ठ्यारो सिधै हो यता एकतिर जान्छ रोडले पनि यता गरेर यता ढल्किन्छ राइट पेट पो दुख्यो जस्तो भयो ताप्या भए पनि विशाल हुन्न मर्दैन रेस्क्यु गर्छ विश्रामको समय आएको छ फेरि बाइक भन्नु मर्न आँटेको त बाइकमै लड्छ यस्तो होगा केटाहरू विश्राम गर्ने एक राउन्ड कोही बोक्ने गर्दै टेन्ट एक राउन्डै बोकिरहेको छु रोजन ब्यागमा एनिवान इन्ट्रेस्टेड हाम्रो डेस्टिनेसन चाहिँ त्यही हो बाटो सायद उति होला ट्रेल ल हामी चाहिँ अब हाम्रो यो माथि गन्तव्यको नजिक पुगेको अनुमान छ र माथि अनिल बाटो एकदम साँघुरो भएकोले ब्याग समातेर हिँड्न एकदम गाह्रो भएको छ र मेरो पछाडिको ब्याग झुन्डेर तल गुड्ला जस्तो भइसक्यो धेरै पछि यस्तो उकालो हिँडेको भएर हो कि खुट्टा पनि काम नभए थालेछ मान्छेहरू के चाँडाएर फर्क्यो होला त्यस्तो म त सामान छैन ठिकै हो कहाँ बस्यो नि यहीँ ब्रेक लिम्ला जस्तो भयो ए भयो ल ल अब योभन्दा उकालो सकिन्न भाइ ब्रेक लिने हो उयो लिम्ला उहाँ ब्रेक लिनु ठ्याक्क ल भाइ उहाँ यहाँ ब्रेक हैट त्यहीँबाटै आउँदा नि ल मगाले के छ 200 त जास् न डोक छ हामी आज कति 2800 2900 अल्टिट्युडतिर छौँ होइन मिटर अल्टिट्युड चिसो आइरहेछ लुसो कसरी लाग्दैन अल्टिट्युड ल मा दाइ फ्रि नाङ्गे कसै भएन बगाले फ्रि छ्याप ल ब्रो भन है मैले भिडियो लिइरहेको छु ल बुढो तिमी लगभग लास्टतिर आइपुग्यो होइन भर्खरै आइपुगेछौ होइन अनि कस्तो फिल भइरहेको छ पर्सनल फिल महाकसम यार महाकसम कस्तो भन बबालमा त मर्न लाग्छु होइन मर्नु भएन वी हेभ टु इन्जोय राइड अब के अब यसमा अक्सिजन नपुगे हो कि मलाई गरौँ मलाई थाहा छैन समवान गिभ यु माउथ टु माउथ रेस्पिरेसन इफ यु हेभ एनी प्रब्लम कि ब्रो ए होइन दिपुले त्यहाँ उ गरेको थियो के गरेको थियो मेरो सामान लिदियो नि त हजुर हजुर त्यसपछि बल्ल म यहाँसम्म आउनु आइपुग्नु पाएँ यु फिल कम्फर्टेबल यु फिल कम्फर्टेबल दिपु तिम्रो मात्र जिग्री होइन आदेखि मेरो पनि जिग्री we all are degrees के bro we all are degrees from there is here okay you can take and shoot some होइन म अहिले एकछिन केही सकेँ होइन धेरै उ छैन कि ब्याट्री चार्ज पनि कम छ पखाइ पछि एकछिन ल रेडी गो
मान्छेलाई कति तिनवटा हो केटा हो दाउरा माथि छैन उनीहरू पनि म एक बाइट हान्छ है सनसेटहरू आउन पाक हुन्छ सनसेट लग्यो त बगाले बगाले ओ बगाले सनसेट हेर्न आऊ के सनसेट दामी देखेछ हेर्न आऊ डुब्नु राख के दामी देखेछ के छुटा दिस इज माई नारो दाजु ए डुबेको सर्ट हान्नु न रोदन ए गयो ल यो पहाडहरू कस्तो दामी छ कस्तो आएकै सेडमा के है लेयर हेर्न ल रोदन छिटो तिनवटा लेयर छ एउटा दुईवटा तिनवटा ट्राई गर एक मिनट बाँकी छ उदाको त दार्जिलिङ गएर हेरेर आयो खोल्नु बनेका छ क्लास 9 मा गएको क्लास 9 त्यो ठुलो रेल कहाँ हेरेको थियो दोस्रो सेभेज एउटा हान्नु त डायलग सेभेज एउटा डायलग जेको बारेमा नि सनसेटको बारेमा ल अनि मेरो बारेमा सनसेटको बारेमा ल नारायण राम्रो छ नारायण भन्दा नि राम्रो छ नारायण भन्दा नि राम्रो छ राम्रो त केही हुनै सक्दैन ओ माई गॉड बर्थडे राजालाई त्यति सेतो बिग्रिन्छ मोबाइल क्यामेरा पनि मर जानु पर्ने यो चाहिँ हामीहरू आज चिया पकाउने क्रममा है चिया र चिनी तातो पानी अब चिसो भएर फ्लो एकदम भएको हुनाले हामी आगो राम्रोसँग बाल्न सकिरहेको छैनौँ चिया चाहिँ लगभग पाक्छ मिलाइसक्यो निरजको मोबाइल माग्नु भनेको ल अहिलेको चाहिँ बिहान कति बजी केटा हो नारायणमा कति बजी आउनु त हामी लगभग ठ्याक्क 6:10 गएको अवस्थामा छौँ हामी चाहिँ अब यो सनराइज भ्यू हेर्ने तर्खरमा हो जाडो एकदम अत्याधिक छ त्यो हाम्रो केटाहरू माथिको माथि हाम्रो केटाहरू त्यो दिपुहरू खै दिपु त्यही हो तिमी आइरहस् भ्यू भनेको र बिहान बिहानको यो स्टिफ हिल फ्रेसमा काट्दै सनराइजको भ्यू लिङ्गमा ओहो प्याराग्लाइडिङ हैन नि एउटा आई विस होइन तर आई कान्ट होइन फ्याक्ट अन द भिडियो अहिले चाहिँ हामी यो काभ्रेको नारायणथान गाउँपालिकामा अवस्थित बेतन्चोक अग्लो पाहाडमा छौँ जुन चाहिँ महाभारत रेन्ज भनिन्छ र यहाँबाट हामी थुप्रै हिमालयहरू देख्न सकिन्छ तार हिमालय रेन्ज र पारिपट्टि चाहिँ मान्छेहरू घुइँचोहरू देख्न सकिन्छ हामीले सबजना बिहान आगो तापेर चिया खाने क्रममा जे होस् बिहानको सनराइज हेर्नु चाहिँ मजै भयो
यो चाहिँ मन्दिर रहेको छ र त्यो चाहिँ हामी हिजो क्याम्पिङ गरेको ठाउँ। र अहिले चाहिँ यो बेथान्जकको जस हामी यो एउटा कम्प्लिट भ्यू हेर्न सकिन्छ यो डाँडाको एकदम हिमालयन रेन्ज सनलाइट र एकदम भिरालो यो पहाड यो एकदम हाइटदेखि एकदम डर लाग्ने मान्छेलाई जे होस् थ्रिल नै हुन्छ यहाँको ट्रिप चाहिँ एकदम हाइट र एकदम स्केरी पहाडहरू र यो हामी चाहिँ यो केभ देख्न सकिन्छ है गुफा यहाँ चाहिँ एकदम यो ढुङ्गाको बिचमा रहेको छ र म एकचोटि त्यहाँ जाने प्रयत्न गर्दैछु। लेट्स सी कस्तो छ, लेट्स फाइन्ड इट। यो चाहिँ यो के भनौँ यसको नाम चाहिँ थाहा भएन, जस्ट फ्रेस नै आगो बलेको देख्न सकिन्छ। यो कोइला इटानिरहेको छ र गुफा चाहिँ जस तलभन्दा नि धेरै नै तल जस्तो छ, एकदम डिप छ। अब यो लाइटिङको कमीले गर्दा सायद मेरो विचारमा यो गुफाको रियर भ्यू हेर्न गइरहेको छु र आई थिङ्क इट्स स्केरी। सेटिङ जस्तै नै लाग्यो मलाई चाहिँ, त्यति नै नभए पनि डेप्थ चाहिँ अति नै तलै छ यसको। यस्तो भ्यू छ हाम्रो गुफाको चाहिँ। गुफा स्केरी नै रहेछ बिहान